संयुक्त राष्ट्र संघ बड़ा पत्र को धारा 12 ले जन्मसिद्ध श्रेष्ठता को सिद्धांत भनेको वैज्ञानिक आधार नभएको कुनै तर्क नभएको तर्कमा आधारित नभएको तथ्य कतै नभएको पाखण्ड हो त्यो भन्छ संयुक्त राष्ट्र संघको बड़ा पत्र। एकपल्ट त्यो पढे पनि हुन्थ्यो त्यो पनि नपढिकन राजतन्त्र चाहियो त्यही पनि नेपालको जस्तो नेपालको सम्झिनुहोस् त इतिहास हेर्नुहोस् काम सम्झिनुहोस् त्यसलाई किन्थ्यौँ गाडी हाँकिरहेको छ किन्थ्यौँ त्यसलाई किन्थ्यौँ किन्थ्यौँ ग्यास हान्थ्यो एउटा कलाकार मरेको छ अर्को एउटा उपद्रव गरिरहेको छ अर्को ठाउँमा उपद्रव गरिरहेको छ त्यस्तो राजतन्त्र चाहियो भन्ने पश्चिमका मान्छेहरू अम्बसारवाद भनेको नराम्रा नेता भने त हो नि अर्को सबै नेताले आफ्नो त्यस्तो तर एउटा दुईवटा अम्बसार परे भन्दैमा राष्ट्रियताको लडाइँ हामी लडेका छैनौँ हामीले देशलाई जोगाउने कुरामा लडेका छैनौँ संविधान बन्न नदिने बने कार्यान्वयन नहुने यत्र षड्यन्त्रहरू भइरहेको त्यस कारण सबै प्रकारका शक्तिहरू छन् हामी राम्रामा लाग्छौँ राम्रालाई साथ दिन्छौँ राम्रालाई सहयोग गर्छौँ राम्रोलाई साथ दिएर अगाडि बढाउँछौँ प्रदीप नेपाल कम्युनिस्ट हो भने म कम्युनिस्ट होइन मैले भने म अहिले पनि भन्छु माओवादी पार्टी कम्युनिस्ट पार्टी हो भने म कम्युनिस्ट होइन र हुन्छ अहिले पनि मैले कम्युनिस्ट भनेको शिष्ट संयमित देशका लागि समर्पित जनताका लागि समर्पित हुनुपर्छ अघि कोइरा दाजुले भन्नुभयो नि देशप्रति समर्पित निष्ठाको लागि समाज सेवाको लागि राजनीति हुने गर्थ्यो भन्नुभयो हुने गर्छ